हेलो एभ्रिवान नमस्ते म हुँ दिपा हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। आजको रेसिपीमा हजुरसँग म बनाएर सेयर गर्दैछु च्याउको पकोडा, त्यो पनि इजी किचन रेसिपीको स्टाइलमा। सुरु गरौँ यसलाई बनाउनलाई। यसको लागि मैले एउटा ठुलो भाँडामा राखेँ 150 ग्राम जति च्याउ। अब यो च्याउमा मैले थोरै नुन राख्दैछु। च्याउ चाहिँ हजुरले आफ्नो आवश्यकता अनुसार कम या धेरै लिन सक्नुहुन्छ। अब यसमा राम्रोसँग उमाले राखेको पानी हालिदिने। पानी चाहिँ हामीले यो च्याउ सबै डुब्ने गरी हाल्नुपर्छ। यसरी पानी हालेर यो च्याउलाई चाहिँ हामीले लगभग 10 मिनट जति चाहिँ छोपेर राख्नेछौँ। यसरी छोपेर राख्दा च्याउमा भएको फोहोर पनि सफा भएर जान्छ र यो च्याउ नरम पनि भएर जान्छ। च्याउलाई छोपेर राखेको 10 मिनट भइसकेको छ। अब भने यसलाई चेक गर्ने। च्याउ चाहिँ राम्रोसँग सफा पनि भइसकेको छ र यो सफ्ट पनि भइसकेको छ। यसलाई चाहिँ यो पानीबाट निचारेर निकाल्ने। सबै च्याउलाई यसरी पानीबाट छुट्याइसकेपछि अब भने यसलाई मसिनो गरी काट्ने या यसलाई यसरी हातले पनि चुर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई यसरी हातले नै छुट्याउँदैछु। हजुरले यसलाई काटेर पनि गर्न सक्नुहुन्छ, यसरी पनि गर्न सक्नुहुन्छ। हजुरलाई जसरी सजिलो लाग्छ त्यसरी नै यसलाई चाहिँ हामीले मसिनो गरी टुक्रा टुक्रा पार्ने। मैले यहाँ सबै च्याउलाई यसरी नै टुक्रा टुक्रा पारेर यहाँ तयार गरेँ। च्याउ तयार भइसकेको छ। अब यसलाई हामीले अरू मसलाहरूसँग मोल्नेछौँ। त्यसको लागि मैले एउटा ठुलो कचौरा लिएँ र त्यसमा अघि तयार गरेको च्याउ राखेँ। च्याउसँगै मसिनो गरी काटेको ठुलो एउटा प्याज र 2टा खुर्सानी राखेँ मैले हरियो। पिरो हजुरले आफ्नो स्वादअनुसार धेरै या थोरै राख्न सक्नुहुन्छ। यो सबै सामग्रीलाई यसमा मिसाइदिने। यो सँगै अब हामीलाई चाहिन्छ पकोडा बनाउनको लागि अर्को सामग्री भनेको बेसन। मैले यहाँनिर ठुलो कपको 1 कप बेसन लिएको थिएँ। त्यसबाट आधीभन्दा धेरै हाले थोरै बेसन राखेकी छु। यदि पुगेन भने पछि हाल्नेछु। अब मैले यहाँ लिएकी छु ठुलो चिया चम्चाको लगभग 1.5 चम्चा जति सुजीको पिठो। यदि हजुरसँग चामलको पिठो छ भने हजुरले यसको ठाउँमा चामलको पिठो पनि राख्न सक्नुहुन्छ। यो सँगसँगै मैले यहाँ राखेँ स्वादअनुसार नुन। नुन राखिसकेपछि यसमा मैले राखेँ सानो चम्चाको आधी चम्चा बेसार। बेसार राखेसँगै यसमा मैले सानो चम्चाको आधी चम्चा जिराको धुलो राखेँ। यो सँगै मैले सानो चम्चाको 1 चम्चा रातो धुलो खुर्सानी राखेँ र लास्टमा यसमा मैले थोरै धनियाको धुलो पनि राखेँ। अब यसमा सानो चम्चाको 1 चम्चा अदुवा र लसुनको पेस्ट राख्ने। यो राखेसँगै यसमा मसिनो गरी काटेको हरियो धनिया राख्ने। अब भने यो सबै सामग्रीलाई पहिला राम्रोसँग मिक्स गरिदिने पानी नहालिकन, किनभने यसमा चाहिँ च्याउ छ जुन चाहिँ भिजेको छ। च्याउमा नै अलिअलि पानी रहेको हुनाले पहिला च्याउमा रहेको पानीमा यसलाई हामीले राम्रोसँग मोल्ने। केही बेर यसलाई यतिको मोलिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ बेसन पनि थोरै पुगेको छैन। त्यसैले मैले अघि राखेको बेसनबाट थोरै बेसन यसमा थपेँ र यसलाई फेरि एकचोटि मिक्स गरिदिएँ। अब भने यसमा हामीले थोरै मात्रामा पानी पनि राख्नुपर्ने हुन्छ, किनभने च्याउमा रहेको पानीले यो बेसन चाहिँ राम्रोसँग मिक्स भएको छैन र पकोडाको लागि यो ब्याटर तयार भएको छैन। मैले चाहिँ यहाँ ठुलो चिया चम्चाको लगभग 1.5 चम्चा जति मात्र पानी राखेँ र अब यसलाई राम्रोसँग मिक्स गरिदिएँ। पानी हालेर केही बेर यसलाई राम्रोसँग मिक्स गरिसकेपछि अब भने हाम्रो यो पकोडा बनाउने ब्याटर बनेर तयार भइसकेको छ। भिडियोमा देख्न सक्नुहुन्छ हजुरले यतिको चाहिँ हुनुपर्छ यो ब्याटर। अब हामी यसबाट पकोडा फ्राई गर्न सुरु गरौँ। पकोडा फ्राई गर्नको लागि मैले प्यानमा तेल तताउन राखिसकेको छु र तेल राम्रोसँग तातिसक्यो। अब यसमा यो ब्याटरलाई बिस्तारै हाल्दै जाने। ब्याटर हाल्दै जाँदा आगोको हिटलाई चाहिँ हामीले मिडियममा राखिदिने। तेल राम्रोसँग एकचोटि तातिसकेपछि आगोको हिटलाई चाहिँ हामीले मिडियममा राख्नुपर्छ। एकदमै हाई हिटमा राख्यौँ भने बाहिर मात्र यो पकोडा पाक्छ, भित्रबाट काँचै रहन्छ बेसन। त्यसैले अब आगोको हिटलाई मिडियममा राखेर यो पकोडालाई चाहिँ हामीले चारैतिरबाट गोल्डन ब्राउन हुने गरी फ्राई गर्नुपर्ने हुन्छ। पकोडा फ्राई गर्दा कहिले पनि त्यसलाई हाल्ने बित्तिकै चलाइहाल्नु हुँदैन। केही बेर एक साइडबाट राम्रोसँग पाक्न दिनुपर्छ अनि मात्र त्यसलाई अर्को साइड फर्काइदिनुपर्छ। मैले चाहिँ केही बेर एक साइडबाट राम्रोसँग यसलाई फ्राई हुन दिएँ। अब यसलाई अर्को साइड फर्काइदिँदैछु। अब भने यो पकोडालाई यसरी नै उर्काइ फर्काइ गर्दै चारैतिरबाट गोल्डन ब्राउन हुने गरी पाक्न दिनुपर्छ। हेर्नुहोस् त केही बेर यसलाई यसरी चारैतिरबाट पकाइसकेपछि यो पकोडा चाहिँ गोल्डन ब्राउन भएर क्रिस्पी भएर पाकेर यहाँ तयार पनि भइसकेको छ। अब यसलाई तेलबाट छानेर निकाल्ने। यसरी नै सबै पकोडालाई बनाएर तयार गर्ने र आफूलाई मनपर्ने अचार या टमाटो केचपसँग हजुरले यसलाई तातो खान सक्नुहुन्छ। थोरै सामग्रीमा छिट्टो बनेर तयार हुने यो च्याउको पकोडा हजुरलाई कस्तो लाग्यो? एकचोटि अवश्य ट्राई गर्नुहोला।
र हजुरलाई मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। यस्तै नयाँ नौलो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।